नमस्कार दसैँबिन तपाईँलाई स्वागत छ द भोइस अफ सिक्किममा म सुस्मिता भुजेलको साथमा र दसैँबिन तपाईँहरूलाई जानकारी दिनुपर्दाखेरि अहिले हाम्रो समक्ष हुनुहुन्छ मिस नैमा राई उहाँ सिक्किमकै छोरी हुनुहुन्छ र उहाँ उहाँले यसरी नै विभिन्न पेजेन्टमा उहाँले भागीदार भएर उहाँले पार्टिसिपेट गर्नुभएर साथै उहाँले त्यहाँबाट विभिन्न टाइटलहरू लिएर उहाँ सिक्किम आइपुग्नु भएको छ र त्यसरी नै सिक्किममा पनि उहाँले आफूलाई रिप्रेजेन्ट गरेर त्यहाँबाट पनि टाइटल ल्याउनु भएको छ सिक्किमकै पेजेन्टमा पनि र अहिले हजुरलाई भन्नुपर्दाखेरि उहाँले मिस नर्थ इस्ट इन्डिया ट्वेन्टी ट्वेन्टी वान उहाँ जानुभएको थियो त्यहाँ पार्टिसिपेट गर्नुभएको थियो त्यहाँबाट उहाँले विनर घोषित भएर उहाँ विनर भएर उहाँ वापस आउनुभएको छ सिक्किम र अहिले हाम्रो समक्ष हुनुहुन्छ नमस्कार एन्ड स्वागत छ द भोइस अफ सिक्किम हजुरलाई थ्याङ्क यू सो मच फर हेभिङ हियर र हजुरले है जसरी यो पेजेन्टहरू विभिन्न क्षेत्रमा जानुहुन्छ तपाईँ विभिन्न पेजेन्टहरू जोइन गर्नुहुन्छ र त्यहाँ पार्टिसिपेट गर्नुहुन्छ यसको यो जर्नी कस्तो रहेको थियो तपाईँको नर्थ इस्ट इन्डियामा तपाईँले जब सिक्किम आफूलाई रिप्रेजेन्ट गर्नुभयो मिस नयुमा राई है सिक्किमबाट रिप्रेजेन्ट गर्नुभयो तपाईँको जर्नी कस्तो रहेको थियो अलिकति बताइदिनुहोस् न वेल माई जर्नी वाज भेरी एडभेन्चरस भनौँ है भन्दाखेरि है र नर्थ इस्टमा जाँदाखेरि पहिला म पुरा अलिअलि डराइरहेको थिएँ बदन मैले पहिलादेखि नै पुरा प्र्याक्टिस गरिरहेको थिएँ सेन्स म यहाँ सिक्किममा पनि धेरै पेजेन्टहरूमा पार्टिसिपेट गरेको र म नर्थ इस्ट पनि पहिला गइसकेको थिएँ अनि यो नर्थ इस्ट मिस नर्थ इस्टको लागि चाहिँ मैले सिक्स मन्थ्स अगाडिदेखि नै पुरा प्र्याक्टिस गरिरहेको थिएँ अब हाउ टु टक हाउ टु वक टु चाहिँ हामीले सिकि नै रहेको एज अ ग्रुमर म वक पनि गरिरहेको थिएँ र यसमा चाहिँ अलिकति डिफ्रेन्स थियो है एज कम्पेयर टु सिक्किम त्यहाँनिर धेरै मान्छेहरू हुनुहुन्थ्यो डिफ्रेन्ट डिफ्रेन्ट कल्चर्स हामीले देख्नु पायो उनीहरूलाई बुझ्नु पायो है अनि सबैहरूसँग साथी एउटा फ्यामिली जस्तो भएको थियो है एकदम हस्पिटालिटी पनि राम्रो सबैजनासँग राम्रो आएँ र रा, यहाँनिर पेजेन्टमा अगाडि गएर हामीले के गर्न सकिँदो रहेछ एउटा हामीले लाइफको पर्पस रहेछ भनेर धेरै कुराहरू चाल पाएँ र म अगाडि बढ्दै बढ्दै गएर सोसियल वर्कमा पनि यस्तो यस्तो रहेछ भनेर चाल पाएँ हामीले अरूको लागि के कुरा रहेछ आफ्नो मात्रै नसोचेर सेल्फिस नभएर अरूको लागि गर्नुपर्ने कुराहरू आफ्नो सोसाइटीको लागि गर्नुपर्ने कुराहरू र यो साथसाथै फेसनपट्टि पनि मर्डलिङपट्टि एज अ फ्री लान्सर पनि मैले गरिरहेको थियो र नर्थ टकिङ अबाउट नर्थ इस्ट है अस्ति भर्खर म गएर आएँ र त्यहाँनिर एकदमै रमाइलो सबैजनासँग एकदम स्ट्रेन्जर जस्तो नभएर दो सबै डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्सबाट आउनु भएको थियो नर्थ इस्टबाट नागाल्यान्ड अरुणाचल प्रदेश त्रिपुरा सबै जान आउनु हुँदाखेरि डिफ्रेन्ट डिफ्रेन्ट कल्चरसँग हामी भेट्नु पायो बुझ्नु पायो र यो जर्नी चाहिँ मेरो लागि एकदमै एकदमै डाइनामिक थियो र म यो मेमोरिजहरू कहिले पनि भुल्न सकिँदिनँ र जुन चाहिँ यो मोडल एजेन्सीमा जब पेजेन्टहरू तपाईँहरूले जोइन गर्नुहुन्छ एकदमै टफ रहन्छ नि है जस्तै फिटनेसहरू पनि गर्नुपर्ने हुन्छ र धेरै चिज अब जस्तै डिजाइनरहरूसँग पनि टाइपहरू गर्नुपर्ने हुन्छ र यसको बारेमा चाहिँ अलिकति बताइदिनुहोस् न किनभने हाम्रो अपकमिङ युथ्सहरू पनि हुनुहुन्छ है धेरै उहाँले टिनमा मिस्टर एन्ड मिस टिन अहिले एकदमै ज्यादा बढिरहेको छ है उहाँहरू एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ र अब उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो विषयमा तपाईँको जति अब स्ट्रग्लिङ पछाडि के रहेको छ कस्तो प्रकारले गर्नुपर्ने यो बताइदिनुहोस् न फिटनेस भन्नु पर्दाखेरि चाहिँ मेरो दादाले एकदमै सपोर्ट गर्नुभएको छ र म मालेख जिममा जान्छु है तपाईँहरू पनि आउनुहोस् होला जोइन गर्नुहोस् होला अनि मेरो दादा चाहिँ कस्तो हुनुहुन्छ भने म जिम नगए पनि टेक्स्ट गर्नुहुन्छ है युवा आज जिम आउँदैन हौ भनेर यु सुड डु भनेर क्या अनि एभ्री डे उहाँले मलाई मोटिभेट गर्नुभयो तिमीले अगाडि बढ्नुपर्छ फिटनेस र उहाँले एउटा चिज चाहिँ मलाई के सिकाउनु भयो भन्दाखेरि चाहिँ हाम्रो फिटनेस चाहिँ फिजिकल्ली अगाड जिममा गएर होइन तर हाम्रो फिजिकल फिटनेस भन्दै चाहिँ हामी जबसम्म यहाँबाट सोचेन हाम्रो मेन्टा मेन्टालिटी राम्रो हुँदैन है तबसम्म हाम्रो फिटनेस चाहिँ राम्रो हुँदैन र टकिङ अबाउट डिजाइनर भन्नुभयो तपाईँले किडो हाउज अफ फेसनबाट म्याम छिरिङ हेज सपोर्टेड मि अर लट जहिले पनि है उहाँले आफ्नो डिजाइनर ड्रेसेसहरू दिएर मलाई सपोर्ट गरेर स्पोन्सर दिएर सो एम भेरी थ्याङ्कफुल फर बोथ अफ देम फर हेल्पिङ मी एन्ड सपोर्टिङ मी अल द टाइम र तपाईँको है पर्सनली भन्नुपर्दाखेरि पर्सनलीमा जाँदाखेरि है तपाईँको अब फ्यामिलीको बारेमा भन्नुपर्दाखेरि तपाईँलाई कतिको सपोर्ट रहेको छ किनभने विशेषरी भन्नुपर्दाखेरि जुनै काम गर्दाखेरि पनि फ्यामिलीको जब सपोर्ट हुन्छ है तब मात्र मान्छे एउटा सक्सेसफुल भएर जान्छ भनेर चाहन्छ त्यो एउटा छन् त है त्यो विषयमा चाहिँ तपाईँ के भन्नु तपाईँको फ्यामिलीको कत्तिको सपोर्टेड सपोर्टिभ हुनुहुन्छ त्यो विषयमा चाहिँ बताइदिनुहोस् न वेल माई फ्यामिली हेज बिन भेरी सपोर्टिभ सिन्स द स्टार्ट लाइक सिन्स द स्टार्ट भन्दा पनि स्टार्ट हुनुभन्दा अगाडि चाहिँ सिन्स म पढाइमा धेरै यतापट्टि थिएँ र उहाँले फर्स्टमा चाहिँ गर्ने कि नगर्ने है लाइक त्यो कन्फ्युजनमा थियो तर मैले उहाँलाई फर्स्ट टाइम मेसेकेममा जोइन गर्दाखेरि त्यहाँनिर म सिलेक्ट पनि भएको थिइनँ सो आई वाज भेरी डिसहार्टन्ड र उहाँले भन्नुभयो डोन्ट बी डिसहार्टेन्ट नेभर लुज य होप अनि त्यो एउटा भनाइ छ ट्राई ट्राई अन्टिल यु सक्सिड भनेर इफ अरूले गर्नुसक्छ वाइ कान्ट यु भनेर मेरो मम्मा मेरो ड्याडले पुस्ट गर्नु भयो मलाई यु क्यान डु इट र नेक्स्ट टाइम तिमीलाई गर्छौ भनेर म अगाडि बढेँ र साँच्ची नै म सिलेक्ट भएर ट्रेन्ड सेटरमा पनि पुगेँ मैले सिक्किममै रिप्रेजेन्ट गरेँ नर्थ इस्टमा है अनि मेरो मम ड्याडले सधैँ मलाई सपोर्ट गर्नुभयो नो म्याटर वाट पिपल ह्याज अ रङ पर्सपेक्ट अबाउट फेसन इन्डस्ट्री तर वी बिङ प्याजेन्ट मोडल्स है वी वन्ट टु सो द वर्ल्ड द्याट प्याजेन्ट

र यस फ्यामिलीबाट धेरै धेरै नै सपोर्ट छ मम डा मम डाट मात्रै नभएर सबै रिलेटिभ्स है म उता जहाँ पनि जान्छु प्याजेन्टको लागि यहाँ ग्रुमिङको लागि जाँदाखेरि उहाँले सधैँ कल गरेर बेस्ट विसेस दिनुहुन्छ मोटिभेट गर्नुहुन्छ सो आइ एम भेरी ब्ल्यास टु ह्याभ अ फ्यामिली एन्ड रिलेटिभ्स एन्ड बेस्ट फ्रेन्ड्स एन्ड फ्रेन्ड्स लाइक अल अफ यु गाई सो थ्याङ्क यू भेरी मच जो जसले पनि हेरिरहनु भएको छ र यसरी नै तपाईँ एउटा स्टुडेन्ट हुनुहुन्छ है तपाईँ पढ्नु पनि हुँदैछ र साथै तपाईँले आफ्नो पेसनलाई चाहिँ तपाईँले अगाडि लिनुहुँदैछ स्टडिज पनि लिइरहनु भएको छ र तपाईँको आफ्नो इन्ट्रेस्टलाई तपाईँले अगाडि लिएर आफ्नो प्यासनलाई चाहिँ अगाडि लिएर तपाईँले आफ्नो करियरमा कन्भर्ट गर्नुहुँदैछ होइन सो यो कुरालाई चाहिँ कस्तो प्रकारले ब्यालेन्स गर्नुहुन्छ आफ्नो पढाइ र यो पेजेन्टमा एक्स्ट्रा पेजेन्ट अब बाहिरतिर जानुपर्छ है र पढाइ र यो आफ्नो पेसनलाई चाहिँ कस्तो प्रकारले तपाईँले ब्यालेन्स गरेर चलाउनु वेल फर्स्टमा अलिकति साह्रो पढेको थियो टाइम म्यानेज गर्नको लागि बट म पढाइमा राम्रो नै छु है सो पढाइ यतापट्टि पढाइमा फोकस गर्दै गऱ्यो अनि यता फ्री टाइम मिल्दाखेरि कुनै पनि सो हुँदैछ या फिर कुनै पनि अपर्च्युनिटी पाउँदाखेरि त्यो अप अपर्चुनिटीलाई नगुमाएर अगाडि पनि गएँ र साथै साथै यता स्टडिजको लागि पनि गर्दै थिएँ र अहिले फिलहालमा चाहिँ म भर्खर ग्रेजुएसन सकेँ फर्स्ट डिभिजनमै पास भएँ र त्यसरी नै टाइम म्यानेज गर्दै गर्दै गएर अहिले म यहाँसम्म पुगिरहेको छु र अलि फर्दर है अब अझै तपाईँ नर्थ इस्ट इन्डिया इस यसै इस स्टेटमा पनि तपाईँले यसरी विभिन्न पेजेन्टहरू गर्नुभयो र साथै हामी सुन्नमा आएको थियौँ कि तपाईँले विभिन्न पेजेन्टहरूमा पनि तपाईँ पे एज अ ग्रुमर भएर पनि काम गर्नुहुन्छ है र पार्ट टाइम एज अ भनौँ न पार्ट टाइम तपाईँले आफ्नो स्टडिजलाई पनि राख्नु भएर पनि साथै तपाईँले त्यहाँबाट पनि गर्नुहुन्छ एज अ तपाईँ विभिन्न जस्तै हामीले सुन्नमा आएको थियो तपाईँ बिहारहरू पनि कुचबिहारहरू पनि जानुभएको थियो एज अ जज है एज अ ग्रुमर भएर जानुभएको थियो यसरी तपाईँ सालै पिचे जानुहुन्छ है र यो त्यसलाई चाहिँ तपाईँले कस्तो प्रकारले हेर्नुहुन्छ कस्तो प्रकारले कतिको स्ट्रगलिङ फेस गर्नुपर्छ यस्तो कुरामा चाहिँ तपाईँले यो कुरामा म स्ट्रगल चाहिँ भन्दिनँ है किनभने लाइफमा हामीले स्ट्रगल भनेर लियो भने त्यो साँच्चै नै स्ट्रगल बाधा विघ्न भएर आउँछ अगाडि तर हामीले लाइफमा यो जति पनि स्ट्रगल छ त्यसलाई एज अ एडभेन्चर ले भने हामीलाई पनि एक्साइटमेन्ट र चाहे त्यो पोजिटिभ पोजिटिभमा त अफकोर्स हामीले राम्ररी रा नै कुरा गरिरहेको हुन्छ तर कुनै नेगेटिभ कुरा पनि आयो भने पनि यसलाई हामीले एडभेन्चर जस्तै लियो भने विल टेक इट एज अ पोजिटिभ थिङ है अनि त्यसरी नै अगाडि हामीले राम्ररी बढ्नु सक्छौँ र एज एज अ ग्रुमर बाहिरतिर बोलाउनुहुन्छ भन्नुभयो र यस बोलाउनुहुन्छ र त्यो कुरामा चाहिँ के छ भन्दाखेरि कनेक्सन राम्रो भयो है र मान्छेमा जति पनि तपाईँले टाइटल जितोस् या तपाईँले जति पनि अचिभमेन्ट पाओस् है त्यो मनमा घमन चाहिँ कहिले नराख्नु भन्छु र त्यही मेरो मम्मीलाई जे पनि सिकाउनु भएको थियो त्यही कुरालाई लिएर म अगाडि बढ्दै गएँ र कनेक्सन पनि राम्रो भयो सिक्किममा सबैले अफर त भन्दैन अपर्च्युनिटी दिनुहुन्छ आफ्नो भाइ बहिनीहरूलाई र आई एम थ्याङ्कफुल टु एभ्री वान वु सपोर्टेड मि नट जस्ट माई फ्रेन्ड्स बट अल द अर्गनाइजिङ टिम ताजनुहरू जो पनि हुनुहुन्छ र तपाईँ अहिले नर्थ इस्ट इन्डिया है त्यो ट्वेन्टी ट्वेन्टी वानको विनर हुनुभएको छ र तपाईँलाई कस्तो फिल भइरहेको छ कतिको गर्व लाग्यो जब त्यो स्टेजमा तपाईँलाई क्राउन जब तपाईँलाई लग्यो तपाईँको नाम एनाउन्स भयो हाउ डु यु फिल हुन्छ नि एट द्याट मोमेन्ट कस्तो फिल भयो तपाईँलाई मलाई पुरा धेरै नै खुसी लागिरहेको छ अहिले फिलहाल चाहिँ र त्यो मोमेन्टमा के थियो भन्दाखेरि चाहिँ टु क्यारी सिक्किम अन माई चेस्ट एन्ड रिप्रेजेन्ट माई स्टेट वाज अ भेरी बिग थिङ अनि त्यहाँ गएर अझै जितेर आउनु त इट्स अ ड्रिम कम ट्रु र त्यहाँ क्राउनिङ सेसनमा गर्दाखेरि चाहिँ अहिले लिटरली क्राइड है अनि मेरो फर्स्टमा यही थियो कि मनमा चाहिँ आई गो ब्याक होम एन्ड आई अल पुट माई क्राउन अन माई मम्स हेड एज अ जेस्टर अफ लभ एन्ड भिक्ट्री भनेर एन्ड आई वाज रियली थ्याङ्किङ गड किनभने आम आई एम अ काइन्ड अफ स्पिरिचुअल लेडी अनि मैले प्रे गरिरहेको थिएँ मैले गडलाई पनि थ्याङ्क गर्दै थिएँ अनि मैले जस्तो क्राउनिङ सेसन सक्यो मैले आफ्नो सिइओदेखि लिएर आफ्नो मेन्टरदेखि लिएर सबैको आशीर्वाद लिएर मैले हक गरेँ सो आई राइट नाउ आइ एम फिलिङ भेरी ह्याप्पी एन्ड भेरी प्राउड अल्सो र यसरी नै हामीलाई पनि एकदमै गर्व लाग्छ हाम्रो कमिङ अपकमिङ युथ्सहरू अगाडि आइरहनु भएको छ र जुनै पनि चिज उहाँहरूले गर्नुहुन्छ आफ्नो प्यासनलाई अगाडि लिनुहुन्छ एकदमै पोजिटिभले लिनु भएको छ है र तपाईँलाई हेरिरहनु भएको छ अहिले भोइस अफ सिक्किमको थ्रुबाट है तपाईँको इन्सपिरेसन तपाईँ एउटा इन्सपिरेसन हुनुभएको छ नि त अपकमिङ युथ्सहरूको लागि उहाँहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ तपाईँ यो क्षेत्रको बारेमा म चाहिँ यही भन्न चाहन्छु कि तपाईँहरूको माइन्डमा जे पनि छ गो फर इट नेभर लुज यर होप बिकज इफ आई क्यान डु इट यु अल्सो क्यान डु इट थ्याङ्क यू र यसरी नै तपाईँले है नर्थ इस्ट इन्डियामा पनि तपाईँ जितेर आउनुभयो र स्टेट लेभल त अगाडि गरिसक्नु भएको छ विभिन्न टाइटल्सहरू तपाईँले पाइसक्नु भएको छ जस्तै चार पाँचवटा टाइटल तपाईँले गेन गरिसक्नु भएको छ र तपाईँ अझै के फर्दर के गर्ने तपाईँको प्लानिङ छ त्यो बताइदिनुहोस् न फर्स्ट अफ अल मेरो एडुकेसनपट्टि जाने मास्टर्स सक्ने एन्ड साइड बाई साइड यो मोडलिङ करियरलाई पनि अगाडि राख्ने र म फेमिना फेमिनामिस इन्डियाको लागि ट्राई गर्दैछु र लास्ट इयर पनि गरेको तर अनफर्चुनेटली भएन बट स्टिल आई एल किप ट्राइङ एन्ड या होपिङ फर द बेस्ट र हजुरलाई है एन्टायर हाम्रो भोइस अफ सिक्किमको टिमबाट नै हजुरलाई धेरै धेरै शुभकामना आउने पेजेन्टहरूको लागि र साथै बिग कङ्ग्रेजुलेसन तपाईँले यति ठुलो टाइटल आफ्नो सिक्किमलाई रिप्रेजेन्ट गरेर आउनुभयो मिस नैमा राई फ्रम सिक्किम भनेर रिप्रेजेन्ट गरेर तपाईँले विनर घोषित भएर आउनुभएको छ है यसरी नै तपाईँको बिजी सेड्युलमा पनि तपाईँले थोरै हामीले समय दिनुभयो तपाईँलाई थ्याङ्क यू सो मच र दशबिन तपाईँलाई हामी यसरी नै अन्य अन्य स्टोरी र अन्य अन्य क्षेत्रको समाचारहरू लिएर हामी हजुरहरूको समक्ष फेरि पनि उपस्थित हुनेछौँ तबसम्मको लागि हेर्दै गर्नुहोस् होला द भोइस अफ सिक्किम म सुस्मिता भुजेलको साथमा क्यामरा पर्सन आदित्य हाङ लिम्बू